कार्टुन हेर्नुहोस् त के गरेर हालिदिएछ भनेदेखि नि उसले अब सुत्ने बेलामा सम्झिरहेको छ नि त ऊ अब किन निन्द्रा लाग्दैन सपना देखेको छ उसले त होइन सपना देखेको छ भने मतलब कसरी छ के देशलाई के अरे फोहोरलाई व्यवस्थापन व्यवस्थापन गर्ने भनेर फोहोर अर्कै एउटा कुरा राखेको छ फोहोर नराखेर अर्कै केही समस्या यो समस्या कसरी समाधान गर्ने भनेर सोचिरहेछ ऊ चाहिँ त्यो सोचिरहेछ अनि श्रीमतीले चाहिँ के भनेर देखाउँछ भनेदेखि सुनिता सोचेको के भन्छ होइन नि अब भने सुनिता डङ्गल भनेको भन्न खोजेको आलएनजीले तिमी पनि हिँड भनेको हो अथवा नेपालभरिको अरू मेयरहरूले शपथ ग्रहण गर्दाखेरि सबैले श्रीमती ल्याएका थिए कुनै पनि एउटा मैले अहिलेसम्म देखिनँ है फर्स्टमा मैले बालेनजीको देखिरहेको छु है श्रीमती ल्याइदिएको त्यो पनि कसैले फोटो यस्तो गरेर हालिदिएका छन् बालेनजीले उपमेयरसँग कुराकानी गर्दै गरेको श्रीमती चाहिँ उतापट्टि अपोजिट साइडतिर फर्केको क्या यसरी उता यतापट्टि फर्किदिएको फोटो हालिरहेछन् हिजो अस्ति कसले एउटा फोटो हिजै एउटा मान्छे के फोटो हालिदिएको थियो नि उसले चाहिँ अब यो फोहोर कसरी समाधान गर्ने होला भनेर सोचिरहेको सबै सोचिरहेको छ अनि सुनिता सम्झेको कि क्या भनेर उसलाई चाहिँ कार्टुन बनाइदिएर हालिदिएछन् हेर्नु अब त्यसरी अब बिचरा श्रीमान श्रीमतीको श्रीमानको समस्या पनि बुझ्नु पऱ्यो क्या एउटा मेयर भएर गर्नुपर्ने समस्या त बालनलाई छ तेरो बाउको टाउको भनेर कराउने मान्छे त हजुरको बुवाको शिर भन्न थाल्छ नि त्यहाँनिरखेर त्यो किन अरूले पनि सुन्दैछन् भने डराउँछ नि त चरित्र परिवर्तन गर्छ नि त यो त गजबको निर्णय हो क्या यो चाहिँ आज बालेन कसरी प्रस्तुत भयो भनेदेखि म तिम्रो नोकर हुँ तिम्रो सेवक हुँ पहिले सिस्टलवासीको समस्या सामान्नुपर्छ भने काठमाडौँवासीको समस्या सामान भन्ने होइन उसले भनेको होइनन् पहिले त्यहाँसँग जे जे बाचा गरिएको थियो योभन्दा अगाडि गभर्मेन्टहरूले त्यो सबै पुरा गर्नुपर्छ स्वास्थ्यमा ख्याल गर्नुपर्छ र यिनले के भने मानवीय व्यवहार गरे उनीहरूको समस्या पनि मेरो समस्या हो पहिले त्यो समस्या सामान गर्नुपर्छ भने चाहिँ यिनको यो टेक्निक चाहिँ गजबको भयो। डाक्टर साहब स्वागत छ। हस् धन्यवाद। डाक्टर साहब काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले शपथ ग्रहणपछि आफ्नो पहिलो निर्णय नगर कार्यपालिकाको बैठक लाइभ गर्ने हुन त उनले सबै निर्णयहरू लाइभ गर्ने भनेका छन्। यो लाइभ गर्दै जाँदाखेरि त्यसका चुनौतीहरू के हुन्छन् डाक्टर साहब? यो कस्तो खालको निर्णय हो तपाईँलाई कस्तो लाग्यो? यो त के नजिर छँदैछ क्या पुरानो नजिर छ पुरानो नजिरलाई अप्ठ्यारो पर्दैन क्या नजिर भन्छ नि अदालत भाषामा पुरानो कुनै निर्णयलाई त्यसलाई फलोअप गर्नु भने नजिर त्यस्तो पहिले यस्तो निर्णय भएकोले यस त्यही अनुसारको यो गरिपाउँ भनेर वकिलहरूले गर्छ नि ठ्याक्कै यो पनि के छ भने संसदको भइरहेछ त लाइभ हिजो बजेट भाषण लाइभ भएको होइन र अथवा प्रत्येक संसदको भाषण लाइभ हुँदैन र तपाईँहरू मिडियामा आइरहेको हुन्छ नि त लाइभ त लाइभ सबै ठाउँ तर त्यो लाइभको कनेक्सन उसले सबै मिडियालाई दिनु पऱ्यो त्यो चाहिँ संसदको त अब पहिलेदेखि सेटिङ थियो राख्छ हो यसको पनि सेटिङ हठात होइन कसरी सेटिङ त्यो लाइभ गर्नु आजकल त इन्स्ट्रुमेन्टहरू अथवा त्यो एउटा इन्जिनियर मान्छेले अथवा त्यो मिलाउलान् पनि त्यो त सबै विषय लाइभ गर्दाखेरि कतिपय विषय गोप्यता राख्नुपर्ने पनि हुनसक्छन् होला के सम्भावना हुन्छ राख्छ होइन गोप्यता कुरा त्यहाँ नगर्नु नि त अलिक सजग हुन्छ नि त गाली गर्न मन लागेका मान्छेहरू अलिक मिठो बोल्न थाल्छन् तेरो बाउको टाउको भनेर कराउने मान्छे त हजुरको बुवाको शिर भन्न थाल्छ नि त्यहाँनिरखेर त्यो किन अरूले पनि सुन्दैछन् भने डराउँछ नि त होइन त्यसो भएपछि त अब त्यो तेरो बाउको टाउको भनेर हकार्ने जे पायो त्यो भन्दा हान्दिउँ मुक्का भन्ने खालका प्रवृत्तिका नेताहरूको अब उनीहरूले के गर्नु पऱ्यो भनेदेखि नि रिसलाई कन्ट्रोल गरेर बरु रिस आउने गोटी कम गर्ने गोटी खाएर भए पनि त्यहाँ गएर चाहिँ अब टिभीमा आइरहेछ मिडियाले यसलाई हेरिरहेछ आम पब्लिकले हेरिरहेको छ कस्तो झन्का रहेछ कस्तो मुढी खालको रहेछ कस्तो एकल काटे रहेछ भन्ने खालको नआओस् भनेर त भलाद्मी रहेछ शरीफ रहेछ होइन जनताको सेवा गर्न खोजेर मिठो बोल है भन्ने खालको भावना हुनको लागि उनीहरू आफ्नो अब चरित्र परिवर्तन गर्छ नि त यो त गजबको निर्णय हो क्या यो चाहिँ बालेन शाहले यो शपथ ग्रहणमा उनले टिका माला केही पनि लगाएनन्। जब काठमाडौँको फोहोर व्यवस्थापनको समस्या सिस्टोलवासीका गुनासा सम्बोधन हुन्छ त्यसपछि गर्ने भनेर उनले त्यो गरेनन् कस्तो लाग्यो डाक्टर साहब? होइन उसले नगरेको हेर्नुहोस् त्यो त उसले टिका त्यो नलगाएको भन्ने कुरा त टिका अस्ति अबिर लगाइसक्यो अब त्यहाँ लगाउने भन्ने कुरा त्यो मतलब भएन नि हिजो अस्ति नै अबिर लगाइसक्यो होइन उपमेयरले रातो अबिर लगाउँदा माला पहिरिँदा उनले गरेका छैनन् क्या होइन उसले गरेन भन्दाखेरि त्यो त किन एउटा सिस्टोलवास अहिले के थाहा तपाईँले साइकोलोजी रूपमा ट्रिट गर्न खोजेका छन् क्या जसले पनि सिस्टोलवासीलाई हेपेका छन् अस्ति जुन के अरे रामकुमारी झाँक्री गएर त्यहाँनिर एउटा ओडादेखिसँग चर्काचर्की परेको छ नि हेर्नुभएको छ नि तपाईँ भिडियो भाइरल भएको छ के भएछ भने उनीहरूले चाहिँ अब मन्त्री भएर गएको यहाँ दिनुपर्छ भन्ने खालको हाम्रो यस्तो आदेश के चाहियो कसो चाहियो भनेर आई एम द गड म त म नै राज्य हुँ भन्ने स्टाइलले त्यहाँ गएको प्रस्तुत भइन् रामकुमारी झाँक्री तर ठ्याक्क त्यसको अपोजिट आज बालेन कसरी प्रस्तुत भयो भनेदेखि म तिम्रो नोकर हुँ तिम्रो सेवक हुँ पहिले सिस्टोलवासीको समस्या सामान्नुपर्छ भने काठमाडौँवासीको समस्या सामान भन्ने होइन उसले भनेको होइनन् पहिले त्यहाँसँग जे जे बाचा गरिएको थियो योभन्दा अगाडि गभर्मेन्टहरूले
त्यो सबै पुरा गर्नुपर्छ, स्वास्थ्यमा ख्याल गर्नुपर्छ, नहोस् उनीहरूको यो रोग नलागोस् भन्ने भने कुरा गरेको थिएँ नि त। भनेपछि के भने उनले जो समस्यामा छन् उसको आत्मा बुझेर, उसको समस्या बुझेर त्यसलाई पहिले मलमपट्टि लगाउनतिर जानुपर्छ, अनि मात्र यो समस्या सामान हुन्छ। उनीहरूसँग पाखा जोडी खेलेर म केन्द्रको सरकार हो, म ठुलो सरकार हुँ, तिमीहरू सानो फुच्चे सरकार हो, गाउँपालिका हो, वडा हो, तिमीहरूलाई म ठिक लगाउँछु भनेन नि यिनले। यिनले मानवीय रूपमा व्यवहार गरे। रामकुमारी झाँक्रीले प्रशासकीय मन्त्रीको व्यवहार गरे, म शासक हुँ तिमीहरू शासित हो भनेर व्यवहार गरे। तर यिनले के भने मानवीय व्यवहार गरे, उनीहरूको समस्या पनि मेरो समस्या हो, पहिले त्यो समस्या समाधान गर्नुपर्छ भने चाहिँ यिनको यो टेक्निक चाहिँ गजबको भयो। त्यसैले पनि यस्ता कुरा टेक्निक बोल्ने मान्छेहरूको लाइभ गरिदियो भने झन् मान्छेहरू आकर्षित हुन्छन्, एउटा एट्र्याक्सन हुन्छ नि त। अब अहिले हेर्नुहोस् त, अब अहिले हेर्दाखेरि के देख्छ भने रामकुमारी झाँक्री र उनको तुलना गर्दाखेरि त अब कहाँदेखि कहाँ फरक पऱ्यो नि त। हेर्दा एउटै घटनामा दुईजनाको व्यवहार फरक फरक देखिने बित्तिकै अब मैले नै तुलना गर्दाखेरि कहाँ बालेन्स कहाँ त्यो झाँक्री भने जस्तो लाग्न थाल्यो नि त मलाई, होइन त्यस्तो। किनभने त्यो व्यवहार त्यस्तै छ तिनीहरूको, अब व्यवहार अनुसारको उनीहरू फल पाउने हो। त्यसैले त्यो समस्या छ, तर म त के भन्छु बालेन्जीलाई, त्यो त्यहाँ फोहोर लानै नपरोस्। त्यसको आइडिया अस्ति पनि मैले भने रमेश हमालजीसँग त्यो आइडिया छ, मैले बालेन्जीलाई मोबाइलमा एसएमएस गरिदिएको छु रमेशजीको फोन नम्बर र नाम, उहाँसँग सम्पर्क गर्नुहोस्, जापानिज टेक्नोलोजी अन्तर्गत रहेर त्यो ड्याम साइड ऊ चाहिँदै चाहिँदैन, फोहोर फ्याँक्ने ठाउँ चाहिँदै चाहिँदैन, त्यो फ्याक्ट्रीको गठन फ्याक्ट्री बनाउनको लागि केही जग्गा चाहिने हो, त्यहाँनिर उनीहरूले त्यो सामानहरूलाई फोहोरलाई तिन चार भागमा तिन भागमा विभाजन गरेर त्यसको त्यो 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 टेक्नोलोजीको विषयमा डाक्टर साहबले भन्नुभएको थियो, उनीहरूले त्यो एउटा सिस्टम लिएर आउलान्। तर आज पहिलो दिनमै बालेन र पत्रकारको झोकाझोक पऱ्यो, सवाल जवाफै पऱ्यो डाक्टर साहब। पत्रकारहरूले चाहिँ कामै गर्न नदिने गरेर घेर्छन्, अथवा पत्रकारहरू चाहिँ यो न्युजको लागि जबरजस्ती गरिराख्छन्, के हो डाक्टर साहब? यो एउटा कुरो के हो भने होइन, पत्रकारसँग सवाल जवाब, पत्रकारलाई त सवाल जवाब गर्ने, पत्रकारको ड्युटी नै सवाल जवाब गर्ने हो। नारदको के थियो, यता कुरा उतालाई लगाउँथ्यो, लगाउँदैन थियो नारदले, नारद पहिलोको पत्रकारको भन्दा नारद भन्थ्यो हामीहरू, होइन पत्रकारको सुरुवात कहाँबाट, नारदबाट सुरु भयो। अब नारदले त के गर्थे, जे होस् सत्य कुरा गरेर भनिदिन्थे, यस्तो हुँदैछ यहाँ जान्थे उता जान्थे सबै ठाउँ भनिदिन्थे। अब पत्रकारहरूले पनि लिन खोजे, आज मात्रै होइन, तपाईँले योभन्दा अगाडि पनि पत्रकारले के सोधेको, तपाईँलाई अघि मैले भनिसकेँ भने चाहिँ पत्रकार सोधेको सोधेको गरेपछि, तर के हुन्छ भने पत्रकारले पनि टाइम लिनुपर्छ। पत्रकार हुँ भन्दैमा समय नलिकन गर्दाखेरि के हुन्छ, पत्रकारले हाम्रो कुरा बुझ्न कति समय लाग्छ भन्ने कुराहरू आयो क्या त्यहाँ बालेन शाहले जुन बोल्नु, त्यो चाहिँ गलत कुरा फेरि उहाँले, किन पत्रकारले कतिपय पत्रकारहरू उनीभन्दा जान्ने पत्रकार पनि छन् फेरि, है कतिपय पत्रकारहरू उनीभन्दा जान्ने पनि छन्, होइन कतिपय पत्रकारहरूले उनी जस्तो सोसियल मिडियामा त चलाउनलाई आवश्यक ठान्दैनन्, तर बौद्धिक मान्छेहरू त छन् नि पत्रकारभित्र त, सोसियल मिडिया त्यति उनीहरू युज गर्दैनन्। अब भनेपछि तर अब यहाँ के छ भने, यहाँ त मान्छे के छ, ऋषि धमला देखे पत्रकार पनि छन् फेरि, हेर्नुहोस् होइन, ऋषि धमला जस्तो पत्रकार पनि छन्, यहाँनेरि विजय कुमार जस्तो पत्रकार पनि छन्। अब यो सबै हेर्दाखेरि पत्रकारले हाम्रो कुरा कहिले बुझ्ने भन्दाखेरि, पत्रकारले तपाईँको एक एक कुरा बुझिरहेको छन्, र तपाईँले लुकाउनु खोजेको कुरा पनि पत्रकारले खोजेर निकालिदिएका छन्, हो नि त, होइन लुकाउनु खोजेको कुरा पनि पत्रकारले निकालिदिइरहेछन्। हेर्नुहोस् अब व्यङ्ग गर्नेले अनेक गर्छ, तर के हुन्छ भने त्यो व्यङ्गलाई सहन शक्ति गरेर त्यसलाई जसरी उसले भने नि, मेरो त गार्जन हो, अभिभावक हो, केशव स्थापित एक दुई झापा हिर्का पनि मलाई त्यो फाइदै हुन्छ भन्ने खालको उसले भनेको जस्तै, पत्रकार पनि यो आँखा देखाउने हो कि, आवाजविहीनहरूको आवाज पत्रकार हो, पीडितहरूको पक्षमा अपराध गर्ने पत्रकार हो क्या। त्यसैले गर्दाखेरि यो अब उनी अब त्यहाँ के भने एउटा पोलिसी बनाउने ठाउँमा गयो नि त, पोलिसी बनाउने ठाउँमा जाँदाखेरि पत्रकारले देखेका पत्रकारहरू त जहाँ नपुगे रवि उहाँ पुगे कवि भने जस्तै, जहाँ नपुगे रवि उहाँ पुगे अनुभवी, कवि त पत्रकार होइन, कविता त घरमा बसेपछि लेख्न सकिन्छ, तर अनुभवी हुन त फिल्ड घुम्नुपर्छ। त्यसैले जहाँ पहिले हेर्नु, पहिले पहिले के भन्थ्यो, जहाँ नपुगे रवि उहाँ पुगे होइन कवि भन्थ्यो, होइन तर कवि होइन, पत्रकार कवि होइन, फेरि हेर्नु कविता कविताको सिर्जना त घरमा बसेपछि चट्याङ मास्टरले पनि गर्छन् होइन, तर सुन्नुहोस्, तर पत्रकार भनेको के हो, जहाँ नपुगे रवि उहाँ पुगे अनुभवी, अनि पत्रकार चाहिँ अनुभवी हो है भन्ने कुरा बालेन शाहले हेक्का राख्नु पऱ्यो। र पत्रकारहरूसँग बेला बेला म त के भन्छु, मैले अहिले एउटा आज पनि तपाईँ आउनुभन्दा अगाडि एउटा लेखिरहेको थिएँ, एउटा नगरपालिकाको लागि पत्रकारसँग कस्तो व्यवहार गर्नुपर्छ, अथवा नगरपालिकाले आफूले गरेका क्रियाकलापहरूलाई कुन कुन माध्यमबाट मिडियामा पुर्याउन सकिन्छ, त्यसलाई सार्वजनिक गर्न सकिन्छ, र पत्रकारसँग नगमासुको सम्बन्ध राखेर बसेर कसरी आफ्नो सवालहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा अहिले लेखिरहेको छु म, बस्नु भएकै बसेर
त्यसमा के हुन्छ नि त्यो बालेन शाहलाई समर्थन सपोर्ट गर्नलाई अनि मैले त अर्को कुनै झापा जिल्लाको लेखिरहेको छु तर मैले भन्न खोजेको बालेन शाहजीले पनि के बुझ्नु पर्यो भनेदेखि सबै पत्रकार कोही फेरि कोही पत्रकार त पार्टीका हुन्छन् फेरि हेर्नुहोस् होइन अब कोही पत्रकार न्युट्रल हुन्छ पत्रकार पनि विभिन्न छ यो पाँचवटा आउँदा त घर आफै त एक रङको छैन भनेदेखि पत्रकारिताको पत्रकारको स्वभाव पनि फरक फरक हुन्छ त्यसैले गर्दाखेरि पत्रकारसँग जाइ लाग्नु पत्रकारसँग न्यु खोजेर ठुलो हुन्छ भन्ने काहीँ हुँदैन पत्रकारहरूले नि काम गर्नलाई दिनु पऱ्यो नि त अवसर दिनु पऱ्यो अब सवाल जवाफ मात्र गरेर पदाधिकारी जब काम गर्न सिटमा भर्खर बसेका बेलामा अनि यो कहिले गर्नुहुन्छ कहिले सक्नुहुन्छ भन्ने खालको सवाल जवाफमा मात्र उत्रेर होला त त्यो त सजिलो छैन पर्क त्यसको एन्सर दिनु त क्या छ नि त्यसले के छ सबै कुरा प्रक्रियामा जान्छ प्रक्रियाले जहिले भ्याउँछ त्यसले गरिन्छ मैले छिटो गर्छु भन्दा तर त्यो प्रक्रिया छिटोभन्दा छिटो सञ्चालन गर्ने मेरो अपेक्षा छ सजिलो एन्सर छ क्या कुनै पनि पत्रकारसँग नोकझोक गरिहाल्नु परेन परेन अब डाक्टर साहब जस्तो बालेन शाहले तपाईँले के भन्छ नि अलिक हौसेका मान्छेहरूले के भन्छन् एउटा सिट जितेँ भने पनि म सबै सम्पत्ति उसको नाममा गरिदिन्छु भनेर भन्ने मान्छे को के दुर्गा प्रसाद यस्तो त गर्नु भएन नि बालेनजीले गर्दैन नि त्यसरी त त्यसैले पत्रकारहरू पनि त्यस्तै दुर्गा प्रसाद यस्तो गरेर केही भनिदिइहालोस् कि अनि यसलाई च्याके थापौँ कि अथवा यसलाई पनि मैले कहीँ हाल खाल्टोमा लगेर हालिदिइहाल्यो कि भन्ने पत्ता पनि तपाईँलाई हामीले के सहयोग गर्नुपऱ्यो भनेर सोध्नु पऱ्यो पत्रकारले के अब चाहिँ तपाईँले काम गर्न खोज्दै हुन्छ त्यसको लागि मिडियाले के सहयोग गर्नुपऱ्यो ल भन्नुहोस् भनेर सोध्यो भने त ए मेरै मसँगै सहयोग मलाई पनि माग्ने आउनुले भनिदिन्छ नि त्यहाँबाट त तपाईँ गर्न सक्नुहुन्छ भनेपछि त त्यो त न्यू रोडको सुगाले पनि भन्न सक्दैन भन्ने अस्ति पनि मैले भनेको थिएँ कतिपय कुराहरू भन्नै सकिँदैन तपाईँले हेर्नुहोस् न हिजै प्लेन जुन उडेर गइरहेको थियो अस्ति एउटा प्लेन तिन चार मिनटको फरकमा रहेछ नि त कुराकानी गर्दै गर्दै गए एउटा प्लेन उत्रियो एउटा प्लेन उत्रेन जबकि त्यो प्लेन अगाडि उडेको थियो अगाडि गएको प्लेन कुरा गर्दा गर्दै गर्दा कहाँनिर त्यो मिसप्लेस भयो थाहा पाएन पछाडि गएको प्लेन उत्रिसक्यो अनि त्यो किन आएन भन्दाखेरि काहीँ हुस्सु आयो केही भयो होला अलिक माथि लग्यो होला अलिक त्यो त्यसो गरी अलिकति माथिबाट फेरि डाउन गर्नु पऱ्यो अलिक त्यहाँ पाँच सात मिनट यताउता हुनसक्छ भन्ने कुरा भयो तर त्यो के भयो थोत्रो प्लेन आकस्मिक रूपमा माथि उडाउन खोज्यो त्यसले हाइट लिन सकेन अनि त्यो गएर ठोक्यो डाक्टर साहब अब यो प्लेनको विषयमा म आउँछु तपाईँ नै पत्रकार हुनुहुन्छ समाचार लेखिराख्नु भएको भएर त्यो आउला यो पत्रकारसँग सम्बन्धित विषयलाई यहीँ टुङ्गाइदिउँ होला यो बालेन शाहले आफ्नो शपथ ग्रहणमा आफ्नो अर्धाङ्गिनी जीवनसाथी पनि लगे अर्को छेउमा फेरि कर्मसाथी सुनिता डङ्गोललाई पनि साथी राखेर अब उहाँले जुन खालको शपथ ग्रहण लिनुभयो त्यो शपथ ग्रहणमा चाहिँ त्यो मालाहरू चाहिँ फेरि आफ्नो वाइफलाई चाहिँ लगाएको देखियो क्या उहाँले उतापट्टि चाहिँ भएको देखियो आफूले नलगाएको जुन देखियो त्योबाट उहाँले चाहिँ म चाहिँ सेवा गर्न आएको हो हिजो चाहिँ उहाँको जीवनसाथीले नि भन्नुभएको थियो कि आजबाट तिमी हाम्रो बालेन भयो भन्ने खालको चाहिँ उहाँको अभिव्यक्ति थियो त्यो हिसाबले उहाँमा त्यो साँच्चै भित्रबाट अनुभूति आएर त्यस्तो गरे हुन् होइन त्यो यसो तपाईँले के नि हाम्रो उसलाई लिएर गएँ होइन हाम्रो भएन लिएर गएँ यहाँ चाहिँ मैले के देखेँ भनेदेखि त्यो बालेनजीले तिमी पनि हिँड भनेको हो अथवा नेपालभरिको अरू मेयरहरूले शपथ ग्रहण गर्दाखेरि सबैले श्रीमती ल्याएका थिए कुनै पनि एउटा मैले अहिलेसम्म देखिनँ है फर्स्टमा मैले बालेनजीको देखिरहेको छु है श्रीमती ल्याइदिएको त्यो पनि कसैले फोटो यस्तो गरेर हालिदिएका छन् बालेनजीले उपमेयरसँग कुराकानी गर्दै गरेको श्रीमती चाहिँ उतापट्टि उता अपोजिट साइडतिर फर्केको क्या यसरी उता यतापट्टि फर्केको दिएको फोटो हालिरहेछन् हिजो अस्ति कसले एउटा फोटो हिजै एउटा मान्छे के फोटो हालिरहेछ नि उसले चाहिँ अब यो फोहोर कसरी समाधान गर्ने होला भनेर सोचिरहेछ सबै सोचिरहेछन् अनि सुनिता सम्झेको कि क्या भनेर उसलाई चाहिँ कार्टुन बनाइदिएर हालिदिएछन् हेर्नु अब त्यसरी अब बिचरा श्रीमान श्रीमतीको श्रीमानको समस्या पनि बुझ्नु पऱ्यो क्या एउटा मेयर भएर गर्नुपर्ने समस्या त बालेनलाई छ त्यो कार्टुन हेर्नुहोस् त के गरेर हालिदिएछ भनेदेखि नि उसले अब सुत्ने बेलामा सम्झिरहेको छ नि त अब किन निन्द्रा लाग्दैन सपना देखेको छ उसले त होइन सपना देखेछ भने मतलब कसरी सब के देशलाई के अरे फोहोरलाई व्यवस्थापन व्यवस्थापन गर्ने भनेर फोहोर अर्कै एउटा कुरा राखेछ फोहोर नराखेर अर्कै केही समस्या यो समस्या कसरी समाधान गर्ने भनेर सोचिरहेछ ऊ चाहिँ त्यो सोचिरहेछ अनि श्रीमतीले चाहिँ के भनेर देखाउँछ भनेदेखि सुनिता सोचेको कि क्या भन्छ होइन नि अब भने सुनिता डङ्गोल भनेको भन्न खोजेको भनेपछि अब त्यो श्रीमतीलाई पिर भयो भनेर देखाउनु खोजेको यो त व्यङ्ग्य गरेको हो नि त यस्तो कार्टुन त उसले आफै भन्थ्यो कुनै कुनै पहिले बालेनले भन्थ्यो क्या यस्तो यस्तो चित्रहरू जुन बनाएको थियो नि केशब स्थापितको त्यो उयोहरू त्यो चाहिँ कुनै के एउटा मेमे भन्ने कुरोमा चाहिँ यस्तो बनाउँछ त्यो व्यङ्ग्य गरेमा त्यो हुन्छ भन्ने हुन्छ नि कान्तिपुर सापले कहिलेकाहीँ एउटा लास्ट च्याप्टरमा चाहिँ एउटा बनाउँथ्यो व्यङ्ग्यात्मक लेख लेख्थ्यो क्या अनि होली बनाएर जस्तो हुन्छ नि हामीले अब त्यस्तै गरेर कुनै एउटा साइडहरू त्यस्तो हुँदो रहेछ अब त्यस्तोले बनाएको हो भने अब त्यसलाई त्यही फन्नी रूपमा लिनु पऱ्यो तर के भने आज जुन किसिमले श्रीमतीले उतापट्टि फर्केर हेरेको
उसले आफूले नला श्रीमतीले त्यहाँ ल्याएको भन्दा यसभित्रको रहस्य चाहिँ अब पत्रकारले खोज्छन्। होइन, यो त्यसरी शङ्काको वातावरण बनाइदिन पर्ने, चरित्र हत्याको पाठमा लगिदिइहाल्नु पर्ने किन गर्छन्? त्यही त, त्यो त्यही त अब नेपालको त के हुन्छ भने सोसियल मिडियाहरू अलि उश्रृङ्खल भएर हो क्या। सोसियल मिडियाहरूलाई बढी के अरे हामीलाई हाम्रो यहाँ के छ भने सोसियल मिडियाहरूले त्यसरी उ गर्दाखेरि अब त्यो पचाइरहेको छन् क्या यहाँनिर। यो पचाइरहेको गऱ्यो भने मैले के भने 100 दिन कम्तीमा हनुमान पिरियड हुन्छ अरे क्या राजनीति गर्ने पद पाइसकेपछि। मन्त्रीहरूको पनि हामी 100 दिनसम्म चाहिँ हनुमान पिरियड विरोध गर्दैनौँ भन्छौँ, यहाँ त भोलिपल्टै विरोध गर्न सुरु गरिहाल्छन्। त्यो चाहिँ गर्नु भएन। कम्तीमा उनले एक चाहना गरेको डिसिजनहरू त्यसलाई प्रक्रियामा ल्याउन सके कि सकेनन्, पोलिसीमा ल्याए कि ल्याएनन्, किन अब त नयाँ बजेट आउँदैछ, नयाँ बजेटमा ती कुराहरूलाई कसरी हालेका छन्, ती सबै हेरेर मूल्याङ्कन गर्नु पऱ्यो। त्यसैले बालेन शाहको मूल्याङ्कन गर्ने बेला अहिले भएको छैन, किनभने पहिले एकपल्ट एक चरण चलाइसकेको मान्छेको मूल्याङ्कन गर्ने केशव स्थापितको, प्रकाशमान सिंहको, अथवा अर्को त्यो योभन्दा अगाडिको मेयरको, चिरीबाबुको यिनीहरूको त मूल्याङ्कन गर्न सकियो। तर बालेन शाह त पहिलोपल्ट जाँदैछन्। बालेन शाहको ऱ्यापरको मूल्याङ्कन गर्न सकिन्छ बरु, होइन? बालेन शाहको पहिले बोलेका बोली वचनहरूको मूल्याङ्कन, तर अब उसले नगरपालिकाको काम चाहिँ कतिको गर्न सक्छ भन्दा आज एउटा युनिक काम गरेका छन्। नेवारी भाषामै शपथ ग्रहण गरे आफूले, तर उसले बोल्न सक्दैन थियो होला। भनेपछि के सुनिता डङ्गोलले नेवारी भाषा शपथ ग्रहण गरिन्? उनले पनि गरिन्। भनेपछि तर किन बढी हाइलाइट गरियो उसलाई त भन्दाखेरि, मेयरको बढी किन हाइलाइट गरियो त भन्दाखेरि, अब यहाँ के छ भन्दाखेरि मेयरले पनि यहाँको नेवा समाजसँग आत्मसात गरेर म सँगसँग हिँड्न तयार छु भनेर सिलेन्डर गरे हो नि। त्यो त राम्रो गजबको कुरा हो नि त, किनभने जुन समाजमा जाने हो हामी रिसर्च गर्नेको रिसर्चमा के हुन्छ भने नि जब अवलोकन हुन्छ नि, हजुर, अवलोकन दुई तिन तरिकाले गरिन्छ। एउटा चाहिँ के हुन्छ भने थाहा दिएर यो अवलोकन गर्न आएको हो भने थाहा दिएर गरिन्छ, एउटा थाहा नदिकन उनीहरूसँग घुलमिल गरेर उनीहरूसँगै खानपिन गरेर उनीहरूको सबै दिनहरू हेरेर अनि त्यो उनीहरूसँगै उनीहरूको व्यवहार उनीहरूको संस्कृतिमा घुलमिल गरेर तर सबै कुरा अवलोकन गर्दा के हुन्छ त्यो चाहिँ थाहा ओरिजिनल थाहा हुन्छ क्या त्यसो गर्दाखेरि चाहिँ, किनभने के गरेको वास्तविकता भन्ने कुरा त्यहाँ फेर्न तर फलना चाहिँ अवलोकन गर्न आएको छ भने त्यो मान्छे अलिकति सजग हुन्छ नि त, अलिक राम्रो काम गरेको देखाउँछ नि त। ओरिजिनल थाहा पाउनको लागि त त्यो नथापाइकन गर्नुपर्ने हुन्छ भन्छ नि। त्यसै गरी यिनले के गर्यो भने त्यहीँको समुदायसँग को संस्कृति रीतिरिवाज परम्परामा आफूलाई ढाल दिएर अनि विकासको प्रक्रियामा अघि बढ्न खोज्दाखेरि यसले विकास गर्न चाहनेहरूलाई अलिकति भए पनि सहज चाहिँ हुन्छ उनलाई, होइन सहज। अब यो बालेनको शपथ ग्रहण लगत्तैका निर्णय अथवा यो समग्र हेर्दाखेरि यो छाँट चाहिँ पोजिटिभ दिशामा गएको हो, तपाईँलाई के लाग्यो? होइन, पोजिटिभ दिशामा गएको हो भन्दाखेरि मैले के देखेँ भने पोजिटिभ दिशामा गएको हो, तर यिनको जुन सोच थियो नि किताब पढ्न कल्पना गर्न सजिलो छ, त्यसलाई व्यवहारमा ल्याउन मुस्किल छ है। ती चुनौतीहरू छन्, त्यसो चुनौती छ। जस्तै तपाईँले त्यो जुन किसिमको वडा अध्यक्ष जुन किसिमले बम्किरहेको थियो रामकुमारी झाँक्रीसँग, त्यो वडा अध्यक्ष जो थियो त्यहाँनिर बम्किएको त्यो ग्रुपले अहिले पनि यदि यिनी पनि गयो भने पनि यिनीसँग बम्किन्छ, होइन? तपाईँले भन्नु त्यहाँ हस्पिटलबाट काठमाडौँवासीले पठाएको फोहोरले सिस्डोलवासीलाई क्यान्सर अथवा दीर्घकालीन रोग निम्त्याएको छ भने उहाँहरू मरिराख्नु भएको छ, त्यसले त मलाई छोएको छ भन्नुभएको छ नि त उहाँले। त्यही बालेन्द्र शाह, त्यही त भन्नु मात्रै भयो क्या, व्यवहारमा त्यहाँ हस्पिटल बनाइदिनुहुन्छ त। अब यसपालि बजेट हेर्नु पऱ्यो नि त, अब आउने बजेटमा 10 बेडको हस्पिटल त्यहाँ बनाउने कुरा भनेको छ नि त, होइन? उनीहरूको के माग पुरा गर्छु भनेर सर्तहरू बनाएको छ नि त, ती सर्तहरूको ठेली पल्टाएर पहिलेदेखिको ती सबै सर्तहरू पुरा गरिदिएको छन् त, पुरा गरिदिनलाई उनले यसपालि बजेट हाल्छन् त। बजेट हालिदिएपछि नि त्यो फेरि बजेट पुस महिना फेरि चेन्ज हुन्छ, फेरि हेर्नुहोस् त्यहाँ मलाई थाहा छ नगरपालिकाको, फेरि पुस महिना फेरि बजेटको आउँछ नि, त्यसरी त पुरानो बजेटलाई फेरि त्यसलाई चेन्ज गर्न पाइन्छ हेर्नुहोस्। अनि त्यो भइसकेपछि त्यसै गर्दाखेरि जबसम्म त्यो बन्दैन तबसम्म तिनी सक्सेस भएको भने भन्न सकिँदैन। त्यसमा अहिले चाहिँ हामीले वेट एन्ड सी, वेट एन्ड सी हेरमा जाउँ। कतै बालेन शाहले आज टिका लगाएनन् मारा लगाएन भन्ने हुन्छ नि, त्यो फोहोरको समस्या समाधान गर्न नलगाउँदाखेरि नसके भने 5 वर्ष नै माला नलगाउनु पर्ने स्थिति पनि हुनसक्छ, किनभने उसले बाचा त गरे नि त, सङ्कल्प गरे नि त। तर यहाँको पार्टीहरू यति खच्चड खालका छन् भन्ने, पार्टीका नेताहरू यस्ता छन्, यसलाई कमजोर बनाइदिनको लागि भनेर अनेक ताल झेल गरेर उनलाई 5 वर्षसम्म त्यो माला लगाउने वातावरण तयार नगर्न पनि सक्छन् है त्यहाँनिर, किनभने देखाइदिनु पऱ्यो भनेपछि। होइन, उनले रिजल्ट ओरिएन्टेड केही न केही देखायो भनेदेखि त
फेरि सबै कुरा लाइभ भनेको छ, त्यहाँ त्यसरी खच्चड भएर चाहिँ नि समस्या देखायो भने त्यसको नि लाइभ भयो भने नि सुन्नुहोस् त्यहाँनेरि हुन्छ, तर त्यो जुन गाविस छ नि त्यो गाविस उनका मान्छे जितेका छैन नि त, बालेन शाहको समर्थक जितेका छन् त, छैन नि त, त्यहाँ त त्यहाँ भयो भने त्यहाँ एमालेको जिते होलान्, काङ्ग्रेसकै जिते होलान्, माओवादीकै जिते होलान्, तिनीहरूले सहयोग गर्न नचाह्यो भने म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु नि, प्रदीप गिरीले सांसदीय विकास कोषको जुन 4 करोड हुन्थ्यो नि त्यसबाट 50 लाख सिराको ठाडीमा बस पार्क बनाउनु भनेर छुट्याइदिए, तर यो काङ्ग्रेसको नेताले छुट्याइदिएको भनेर त्यहाँको एमालेका मान्छेहरूले, एमालेको त्यो प्रदेशको सांसद थिए होइन त्यो, अनि त्यसमा त्यहाँको त्यो गाउँपालिकाको मेयरहरू त कुनै अर्को पार्टीका थिए, काङ्ग्रेसका थिएनन्, उनीहरूले यो बन्यो भने प्रदीप काङ्ग्रेसले बनाइदियो भने एउटा आवाज आउँछ भनेर त्यो पैसा नै कोल्याप्स भयो, बनाउनै थिएनन्, उपभोक्ता समिति बनाउने बेला झगडा गरिदिए र जसले गर्दा के भनेदेखि त्यो पैसा ल्याप्स भयो, भनेपछि बजेट छुट्याएर पनि हुँदो रहेछ त, राजनीति यहाँ यस्तो छ, त्यसले राजनीतिको देखा पर्छन् भन्ने कुरो, आगामी दिनमा धेरै चुनौती, मैले त्यही भन्छु हामीले के गर्छौँ भनेदेखि कुनै पनि कार्ययोजना बनाउँ, 5 वर्षको कार्ययोजना उनले बनाउनन्, 5 वर्षको उनको अधिकारको कुरा हो, पञ्चवर्षीय कार्ययोजना बनाउँदाखेरि त्यो लजिकल फ्रेमवर्कमा हाल्दा के हुन्छ भने नि कुनै पनि काम यो गर्छु यति लागत यसको चुनौती के त भने त्यहाँ पनि हुन्छ क्या, त्यो चुनौतीहरू धेरै छन् लिस्टहरू, त्यो चुनौतीलाई कसरी ट्याकल गर्न सक्ने रणनीति उनले बनाउनु पर्ने हुन्छ, त्यो रणनीति बनाउनु सकेनन् भनेदेखि तपाईँलाई एउटा कुरा घटना बताइदिउँ, उदयपुर जिल्लामा एकताका एउटा एनजिओले एउटा गाउँमा 70-80 कतिवटा त्यो सोलर पावर निशुल्क वितरण गर्न जान आँटेको थियो, अनि उसले उदयपुर जिल्ला भनेकोले नारायण खड्का अहिले परराष्ट्र मन्त्री छन् नि तिनको जिल्ला भयो भनेकोले नारायण खड्का नेर भेट्न गए यहाँ एनजिओको मान्छे, ल तपाईँको जिल्लाको यो गाउँपालिकामा हामी यसरी बाँड्दैछौँ है राम्रो काम गर्नुभयो भने उसले होइन त राम्रो हाम्रो तर त्यो संस्था जानुभन्दा अगाडि नारायण खड्का त्यहाँ पुगेछन् गाउँ जाँदाखेरि त्यो संस्थाले भने उसले सुने त्यो गाउँ गइहाल्नु भनेर उसले पनि के अरे ल तपाईँहरूलाई यसरी आउँदैछ है सोलर पावर भनिदिए होइन अब जान्छ भनेको छ उसले अब कुन त्यो संस्था काङ्ग्रेसले पठाएको होइन फेरि आफै गरेको होइन तर त्यसपछि जब त्यो संस्था त्यहाँ गयो ए अस्ति त नारायण खड्काले भनेको ए होइन यसो खुट्टा भाँच्नुपर्छ भने काङ्ग्रेसी हामी लिँदैनौँ होइन तिमी त यहाँ भाग भनेर कराउनु थाल्यो त सातो गयो उसको होइन त्यसपछि ऊ के गर्यो सदरमुकाममा आयो एमालेको माओवादीको जिल्ला अध्यक्षहरूलाई भेट्यो यो काङ्ग्रेसको होइन हामीले त उहाँलाई गएर त्यहाँ सुनाएको मात्रै थियो उहाँलाई आएर अगाडि भनिदिनु भएछ यो के हो भनेदेखि विशुद्ध त्यहाँको चाहिने मान्छेलाई दिने हो त्यसो भए के गर्नु उनीहरूले फोन गरेर भनिदिए तपाईँहरूको एउटा कमिटी बनाउनु सबै पार्टीको मिलेर तपाईँले जसलाई जसलाई भन्नुहुन्छ त्यसलाई उहाँहरूले बाँड्ने हो औ त्यसो भए त आउनु भने फेरि अनि गएर बाँड्नुपर्ने स्थिति भयो यस्तो राजनीतिक दाउपेच भएको ठाउँमा बबुरो बालेन शाहलाई पाइला पाइलामा चुनौती छ तर तपाईँ हामी उहाँको साथमा हुनुपर्छ हुनसक्ने चुनौतीहरू पहिले उहाँलाई जानकारी गराउनुपर्छ कहिलेकाहीँ के हुन्छ भने र त्यो चुनौतीबाट बच्ने उपाय पनि सिकाउनुपर्छ त्यो गर्न हामी तयार छौँ किनभने हामीलाई त विकास चाहिएको छ नि त हामीलाई नेता चाहिएको छैन के हामीलाई विकास चाहिएको छ त्यस्तो नेता चाहिएको छ जसले विकासको काम गरोस् पालन शाहले गर्छु भनिरहेछन् गर्ने अवसर दिनु पऱ्यो नि त डाक्टर साहब अब गर्ने अवसर दिनु पऱ्यो भनिहाल्नु भयो त्यो महत्त्वपूर्ण विषय नै भयो यो सरकारले बजेट लिएर आयो 17,98,83 करोडको यो बजेट कस्तो लाग्यो डाक्टर साहब हेर्नुहोस् बजेटको अङ्क हेरेँ अनि पैसा तिर्ने त्यसमा दुई कति उसै ऋण तिर्न पनि पैसा छुट्याएको छन् कर्जा पनि तिर्ने भयो अनि एउटा के अरे सचेत ऋणी रहेछन् भन्ने नेपालमा नि नेपालको अर्थ भन्थ्यो सचेत ऋणी पैसा तिर्नुपर्ने पनि बजेट छुट्यायो नि त सचेत ऋणीहरूको उन्नति राम्रो हुन्छ भनिन्छ क्या यहाँनिर तर एउटा कुरा के भने सुने मैले त्यो निजगढको एयरपोर्टलाई पैसा छुट्याएर भनेर यो संसदीय समितिले निर्देशन दिएको छ निजगढको एयरपोर्ट अघि बढाउनु भनेर आजै निर्देशन दिएको कार्यपालिका व्यवस्थापिका न्यायपालिकाले गर्ने छिटो छिटो निकाले गरिसकेपछि त्यही परमादेशको आदेशअनुसार त्यही सर्वोच्चले गरेको दिँदा त्यहाँ मन्त्री प्रधानमन्त्री भएको होइनन् त्यही सर्वोच्चले गरेको फेरि एउटा निर्णय मान्ने एउटा नमान्ने हुन्छ कि परमादेश पनि नमानेर बस्नुपर्छ तिनीहरूले त्यसले गर्दा सर्वोच्चले जुन निर्णय गरेको छ विश्वमा कहाँ छ हो 8,000 हेक्टरमा बनेको एयरपोर्ट यो विषय अलिक गम्भीर रहेछ डाक्टर साहब यहाँ त ठुलो चलखेल छ भन्छन् त्यो जति एयरपोर्ट बनाउन आउने पैसा त्यहाँनिर रुख काट्दैखेरि बरु आउँदो रहेछ हो त्यही रुखको पैसा मैले त्यो भने सखुवाको रुख हेर्नुहोस् है उतातिर टिकको सर्लाइमा टिकको रुख छ सखुवाको रुख काटे बाँच्यो टिकको रुख त टिक भनेको केही होइन सिम्पल तर सखुवाको रुख काटेर त्यो सखुवाको रुखको कारण त्यहाँ बस्ने चराचुरुङ्गी त्यो अरू अरू जस्तो हात्तीको हिँड्ने तपाईँले एउटा फिल्म हेर्नुभएको छ नि हात्तीको हिँड्ने रुटमा पर्खाल लाग्दैन कस्तो त्यहाँनिर भिजोको हुन्छ र पछि लास्टमा त पर्खाल भत्काउनु पर्ने हुन्छ अब त्यहाँनिर के छ तपाईँले हेर्नुहोस् नेपालमा मान्छेहरू पर्यटक ल्याउनेहरू यति करोड भन्छ त्यहाँ हेर्नुहोस् त्यहाँनिर पर्यटक सबभन्दा बढी पर्यटक यहाँ के आउँछ भन्दाखेरि यहाँको जङ्गल जनावर हेर्न बढी आउँछन् क्या
पर्यटकहरू नेपालमा आउने पर्यटक भनेको कि त हिमालय हेर्न आउँछन् कि त जङ्गल जनावर हेर्न आउँछन् होइन, यहाँको फिल्म हेर्न त आउने होइन यो होइन, त्यसो भने त्यो हेर्न आउने. अब त्यो जङ्गल जनावर भएको ठाउँ, हात्तीको त्यहाँनिर त्यत्रो बिग बिगी भएको ठाउँ, त्यो हात्तीको बाटो रोकिदियो भने कि हात्ती त उता यता गर्छ, हात्तीको बाटो रोकिदिने भएर झापामा के भएको छ हेरिहाल्नुपर्छ. झापामा कति अहिले भइरहेछ चार कोसे झाडी सकाउनाले, त्यसै चार कोसे झाडीको एउटा बिउ बाँकी रहेको त्यो ठाउँ भन्नु मधेस प्रदेशभित्रको त्यो बाक्लो झाडी भएको ठाउँमा खोजेर नेताहरू. मैले त के भन्छु, यो मासियो भने निजगढ एयरपोर्ट बन्यो भने नेताहरूलाई 10 वर्ष चुनाव खर्च सबै पार्टीलाई पुग्छ, 10 वर्षको चुनाव खर्च सबै पार्टीले जो गर्नको लागि निजगढ एयरपोर्ट बनाउन लागेका छन् यो आरोप लगाउँदा हुन्छ. त्यो काठको तस्करी गरेर अब तपाईँले हेर्नुहोस् त्यहाँ कस्तो अहिले गर्दछ भनेदेखि, तर त्यही 12-13 हेक्टर जुन छ नि, 1200-1300 हेक्टर जुन त उहाँ छ सर्लाहीमा, म सर्लाहीमा बनाउनु भन्दैछु त, सर्लाहीमा बनाउँदा त्यो वन जङ्गल काट्नु पर्दैन. अथवा तपाईँले हेर्नु भने चितवनको 7 किलोमिटर अलि परतिर पर्दाखेरि पनि त्यो रुख काट्नु पर्दैन भन्ने कुराहरू आइरहेको छ. त्यही होइन, त्यही त, त्यो रुख काट्ने ठाउँमा किन गएको त भन्दाखेरि, त्यो रुख काट्नु नियत बस, रुखको फाइदा जुन दिने हुन्छ नि त त्यो त्यो कुरा हुन्छ. मैले एकपल्ट प्रकाश के अरे प्रकाश कोइराला अघिको के अरे प्रकाश को वन मन्त्री हुँदाखेरि पहिले वन मन्त्रीमा चाहिँ फल्लाना दिनुपर्छ भनेर आफ्नो मान्छे राखेर गिरिजाप्रसाद कोइरालाले त्यो वनको के निर्णय गराउनु पर्नेछ अनि त्यहाँबाट करोडौँ अरबौँ फाइदा हुन्छ भनेर आफ्नो मान्छे वन मन्त्रीमा राखेर अनि त्यो चाहिँ त्यो निर्णय गर्न लगाएर वन शाह बनाए भने मैले सुनेको थिएँ एकपल्ट. हेर्नुहोस् अब अहिले पनि त्यहाँदेखि के छ भने, जसरी एनसेलको भ्रष्टाचार गरे, एनसेलको करमा भ्रष्टाचार गरेर सबै नेताहरू मिलोमतो गरे, यो निजगढको पनि एयरपोर्टमा सबै नेताहरूको भाग त्यो क्लियर छ, यति यति भाग भनेर सपना देखिरहेछन्, त्यो पैसाको मुहान देखेकोले त्यहाँनिर बनाउनु खोजेको. त्यसैले मैले खबरदार, सर्वोच्च अदालतले जे गरेको छ एकदम ठिक गरेको छ. नेपालको तपाईँले भन्नु न, 6.5 अरब डलर, 6,500 डलर अरब खर्च गरेर कति खरब रुपियाँ लाग्ने होइन, डलर त्यति भयो कति खरब लाग्छ, खरबौँ रुपियाँ खर्च गरेर एयरपोर्ट बनाउने अनि पैसा कहाँबाट तिर्नु, त अहिलेको तिर्नलाई सकिरहेको छैन. त्यसैले 10 वर्ष ऋण नल्याऊ भन्दैछु म, 10 वर्ष विदेशसँग ऋण नल्याऊ भन्दैछु. तर त्यो एउटा नयाँ कुरा अहिले आएको छ के भन्दा, अलिक विज्ञहरूले भन्दैछन् यो यति रुख, एउटा रुख मास्दाखेरि 25 वटा रुख रोक्नुपर्छ भन्ने नियम बनाएको छ अरे अहिले. त्यो चाहिँ एउटा कुन चाहिँ के अरे 74 सालतिर नेपालको पर्दमा को थियो उनीहरूले गर्दा त्यो पारित पनि गरेछ अरे वातावरण. अब त्यो 25 वटा रोक रुख रोक्नु भने त एउटा रुख काट्दा भने चाहिँ तपाईँले के हो 8,500 हेक्टर जग्गा भनेपछि इन्टु 25 गर्दा कति हेक्टर पुऱ्यो, त्यति जग्गा कहाँ ल्याएर रोप्छ त्यसो, त्यो सट्टा भर्ना गर्न सक्दैन. अनि त्यसो गर्दाखेरि प्रति जग्गा जान्छ त्यहाँ गरे भइहाल्यो. र यति पर्यावरण मासेर विश्व ब्याङ्कहरूले पैसा पनि दिँदैन अरे, किन विश्व ब्याङ्कहरूको जुन इथिक्सहरूमा छ नि, पर्यावरण मास्ने गरी गरिएको विकास कामहरूमा र लगानी नगर्ने भन्ने उनीहरूको नियम छ आचार संहिता जस्तो, भनेपछि यसले भरे त्यो पनि नपाउन सक्छन्. अनि यी कमिसनको चक्करमा दलालहरू यो नेताहरू हेर्नुहोस् त त्यहाँ लागेका नाउकला लगाइदिन्छ, भारतले गर्ने निर्णय गराइदियो भन्छन्, भारतमाथि दाब लगाइरहेछन् डेढ अक्कल. अलिक परतिर भैरवतिर छ डाक्सा, फेरि यता पोखरातिर बनायो, अब सञ्चालन के हो टुङ्गो छैन यो सबै. त्यही त त्यहाँ कमिसन आएको देखेँ अनि यहाँ पनि हामी पनि कमिसन खाइहाल्नु भन्नु त हो नि, त्यहाँ पनि कमिसन ठुलो स्ट्रक्चर बनाउने कि. मैले त पहिले भने नि भौतिक पूर्वाधार पनि बढी खर्च किन गर्छन् भने त्यहाँ बढी कमिसन आउँछ, विदेशी पैसाबाट बढी कमिसन कमिसन ठेकदारहरूले पनि कमिसन दिन्छन् क्या. त्यहाँ त जुन ठेकदार आयो त्यसले तपाईँलाई त्यहाँ चाहिँ फुल रेट लिन्छन्, त्यसबाट 20% तपाईँलाई भन्दैछ, मालमाल भइगयो. मैले अघि भने यसको निचोड के हो भने 10 वर्षलाई अथवा 2 आवधिक निर्वाचनको सम्पूर्ण खर्च त्यसबाट आएको कमिसनले सबै पार्टीलाई पुग्छ. त्यही भएर उनीहरूले त्यो त्यो राजनीति गर्न खोजेको हो भनेर जस्तो लाग्छ. त्यो गरेकोले यो तत्काल रोक्नुपर्छ, यो सरकारले हालेको बजेट संसदीय दलको त त्यही के अरे त्यही दुर्देव धोएको मान्छे त्यहाँ छैनन्, तिनीहरू पनि त्यही हुन् कसैको निर्देशमा चल्ने मान्छेहरू, हामीलाई थाहा छैन तिनीहरू के गर्छन् भनेर, त्यहाँ बसेको अनुहारहरू को को छन् देखिँदैन र. त्यसले गर्दा के देखिन्छ भनेदेखि, यो सर्वोच्च अदालत जे निर्णय गरेको छ, कार्यपालिका व्यवस्थापिका न्यायपालिका तिनवटा भिन्दै भिन्दै स्वतन्त्र निकायहरू हुन् भने सर्वोच्च अदालतको भनाइ मान्नुपर्छ, कि त सर्वोच्च अदालतलाई फेरि कुनै मुद्दा हालेर उसले फेरि पल्टाइदियो भने खानालाई प्रभावित गरेर खाए लुट्नै खोज्छ भने खाउनु भोज नेताहरूलाई. तर जनताले चाहिँ के गर्नुपऱ्यो भने त्यो त्यहाँ त जम्मा के हुन्छ, किन जुलुस निक्लियो, प्लटिङ गर्नेहरूको त चौपट हुने पनि त्यहाँनिर त हो यो. अहिले त्यही भएर त्यस्ता लागेको होला नि, सबै दलका नेताले विरोध गरेका होलान् यो बजेटमा भएका यो हेटौँडा कपडा उद्योग सञ्चालन गर्ने. अब यो सरकारलाई यो हिजोका दिनका यी उद्योग कल कारखाना ओहो भन्ने अहिले छ्याङ्ग भएर चाहिँ लागिपऱ्यो डाक्टर साहब.
हो नि अहिले धेरै सोसियल मिडियामा पनि जनताले पनि किन यो बेच्यौ बेच्यौ भने आरोप लागेको छ त्यो फिल भयो नि त उसलाई त बेचेको भनेर त्यसैले मैले भने मैले एउटा मैले के नै सुन्नुहोस् है मैले आजभन्दा चार वर्ष अगाडि विवेकीकरण अभियान भनेर चलाएको थिएँ लाहान बसेर चलाएको भएकोले त्यसको त्यति मिडियामा आयो नि त्यो कुराहरू है त्यो विवेकीकरण अभियानको पन्ध्रवटा पोइन्टहरू छ क्या त्यसमा राजनीतिक व्यक्तिहरूलाई भन्दा पनि मानवताको विषय राख्ने र राष्ट्रियताको पक्षमा लाग्ने मान्छेहरू यसमा इन्भल्भ हुनु भनेको थिएँ मैले चाहिँ किनकि के थियो भनेदेखि यसमा एउटा महत्त्वपूर्ण कुरा थियो जुन कुरा अहिले गर्दै सरकारले गर्दैछ त्यो कुरा थियो नि सकभर प्राप्त भएसम्म आफ्नै देशको उत्पादनलाई प्रयोग गर्ने चाहे त्यो कपडा होस् चाहे खानेकुरा होस् आफ्नो देशमा उत्पादन भएको मात्रै प्रयोग गर्ने आफ्नो देशमा उत्पादन भएकोले पुगेन अर्को ल्याउनु पऱ्यो भने छिमेकी देशको ल्याउने फर्स्ट प्रायोरिटी चिनको अथवा भारतको अथवा पाकिस्तानको अथवा यतातिर भुटानको छिमेकी देशको ल्याउने त्यो छिमेकी देशको पनि ल्याउन सकिएन भने त्यसले पनि नपुगेर अर्को भयो भने विश्वका गरिब देशहरू विकासशील देशहरूले उत्पादन गरेको कुरा ल्याइदिएर त्यसलाई उद्दिने लास्टमा मात्रै युरोपियन र अमेरिकाको सामान ल्याउने भनेर मेरो नीति थियो हेर्नुहोस् अन्तिममा मात्रै धेरै परवट ल्याउने किन तर नजिकैबाट ल्याउने भन्ने थियो त्यो पोलिसीमा जाउँ भन्ने एउटा अर्को के थियो भनेदेखि तपाईँले राष्ट्रियताको सवाल हुन्छ नि राष्ट्रिय पहिचानका कुराहरूलाई हामीले जे हाम्रो राष्ट्रियताको पहिचानको कुराहरू छ त्यो पहिचानका कुराहरूलाई बोल्ने लेख्ने अथवा त्यसलाई प्रयोग गर्ने होइन जहाँ जाँदा पनि के भने विदेशमा जाँदा होस् अथवा देशभित्र बस्दा होस् राष्ट्रिय पहिचानका सबै क्रियाकलापहरू पर्वहरू हुन्छन् रीतिरिवाजहरू हुन्छन् त्यसलाई हामीले उत्सवको रूपमा मनाइदिने ताकि त्यो हेर्नलाई मान्छेहरू आउन होइन अनि त्यसै गरी हामीले के गर्यो भनेदेखि हामीले एउटा व्यक्तिले अर्को व्यक्तिलाई मान्छे मानव र मानिसमा फरक छ भनेको थिएँ क्या मैले मानव अधिकार किन भन्छ त भन्दाखेरि मानवले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेको छ नि त अनि मानवले जे गर्नु हुँदैन भनेको छ त्यस्तो गर्ने मान्छे जस्तै बलात्कार गर्नु हुँदैन भनेको छ चोरी गर्नु हुँदैन भनेको छ डकैती गर्नु हुँदैन भनेको छ होइन हत्या गर्नु हुँदैन भनेको छ यस्ता गर्ने मान्छेहरूलाई सामाजिक रूपमा बहिष्कार गर्ने त्यो चाहिँ अब होइन त्यो गर्ने भन्दा अहिले तपाईँले हेर्दा हेटौँडा कपडा उद्योगको कपडा लगाउने सरकारी कर्मचारीहरूलाई भनेर कस्तो राम्रो बोल्ड निर्णय गरिदियो यसले एकदम गजबको कुरा गरेछ तर कपडा उद्योग हेटौँडाको मात्रै छ त यहाँ अरू खोल्नु परेन त्यतिले त पुऱ्याउनु सक्दैन फेरि त्यहाँ रातारात अहिले हेर्नु त भिड यो तपाईँले किताब पुऱ्याउनु सकेको छैन अहिले हेर्नु यहाँ कला जनक शिक्षा सामग्री केन्द्रलाई दिएर किताब के भन्छ युक्रेन र उसको युद्ध भएर रुसको अनि यहाँ किताब बनाउनु छाप्नु सकेन लाज मर्ने कुरा गरेर हुन्छ जहाँ अब किताब छापेर समयमा दिनु सक्दैन जसलाई जिम्मा लागेको छ अब तपाईँले हेटौँडाको त्यो कपडा उद्योग तपाईँ त्यही भएर एकपल्ट हेर्नु जाउँ हेटौँडा कपडा उद्योगले मात्रै त्यत्रो कपडा फ्याँक्न सक्छ त भन्ने कुरा गर्दाखेरि के गर्नुपर्छ भनेदेखि सरकार सबैले अब त्यो उसले त सरकारलाई मात्रै आदेश गर्यो मानव अधिकार भएको जनतालाई आदेश गर्न सक्दैन तर म त एउटा विजय मिश्र भएर आम पब्लिकलाई भन्न सक्छु सबै आम पब्लिकले हेटौँडा कपडा उद्योग उत्पादन भएको कुरालाई पहिले एउटा लगाउनुहोस् फेरि अर्को लगाउनुहोस् हुँदाहुँदै तिन चार वर्षभित्रमा सबै हेटौँडा कपडा उद्योगकै कपडा लगाउने गरी हामी वातावरण तयार गरौँ न अथवा नेपालभित्रै अल्लोको कपडा हेटौँ तपाईँ हेर्नुहोस् है अल्लोको कपडा म जान्छु दार्चुला गएँ अल्लोको सुटको कपडा लिएर आएँ हेर्नुहोस् है हजुर सोलु गएँ त्यहाँबाट हेर्ने त्यहाँको पाल्पा गएँ ढाका टोपी भने हुन्छ नि त अब यहाँ उत्पादन भएको धेरै छन् पाल्पाको ढाका टोपी छ अल्लोको कपडाहरू छ अरू कपडाहरू छ जुन बनाइरहेको मान्छेहरूले अथवा उनीकै जुन भेडाको स्याङ्ग्राको बनाइरहेको छन् त्यस्ता कुराहरू पनि छन् त खालि त्यो त हेटौँडा कपडा उद्योग छैन त सरकारले चाहिँ त्यहाँ एउटा लाइन थपिदिनु पर्थ्यो पाल हेटौँडाको के अरे पाल्पाको टोपी अथवा नेपालको टोपी उद्योगहरू अथवा तपाईँले हेर्नुभयो भने त्यो भेडा च्याङ्ग्राले बनाएको सामग्रीहरू अल्लोको सामग्रीहरू यहाँको कच्चा पदार्थले बनाएको सामग्रीहरू पनि कपडाको रूपमा प्रयोग गर्नुहोस् भनेर त्यहाँ एक लाइन थपिदिनु पर्थ्यो त्यसले गर्दाखेरि राम्रो हुन्थ्यो अब हेटौँडा कपडाले उद्योगले सुटको कपडा बनाएको छ त भन्ने कुरा आउँछ अब फेरि त्यो अब यो यो सञ्चालन गर्ने भनेको छ टाइम लाग्ला नि त होइन सञ्चालन मात्रै गर्ने होइन त्यो कपडा प्रयोग गर्नु भने कर्मचारीहरूलाई पनि कर्मचारीहरूले सुरु गर्ने भनेको छ मलाई एकपल्ट थाहा छ यो प्रहरीको ड्रेसको जुन कुरा आउँछ नि हेटौँडा कपडा उद्योगकै कपडा ल्याएर गरेको थियो प्रहरी राम्रो काम गरेको थियो त्यतिखेर धेरै अगाडि मैले त्यो म पत्रकार भएर न्युज हेर्दाखेरि राम्रो काम थियो तर यहाँ फेरि कमिसनको चक्कर हुन्छ हेर्नु फेरि विदेशमा ल्याउँदाखेरि बढी कमिसन आउँछ अनि त्यो भएपछि मान्छेले यहाँ काम गर्न चाहँदैनन् अब अनिखेर कमिसन भन्ने हेरेर अब मैले यसपालि चाहिँ के देखेँ भनेदेखि शिक्षा मन्त्रीलाई म धन्यवाद दिन्छु यसपालिको देवेन्द्र पौडेल देवेन्द्र पौडेललाई किनभने उसले अब रिसर्चको धेरै प्याकेजहरू ल्याइदियो क्या
मैले भन्थे कि विश्वविद्यालयका लेक्चररहरू खालि पढाएर मात्रै बसेर भएन, दस वर्ष पढाइसकेपछि उनीहरूलाई रिसर्चको काममा लगाउनु पर्छ भनेको थिएँ। यसपालि जहाँ पनि विभिन्न किसिमको रिसर्चहरू गर्नको लागि प्रशस्त बजेट छुट्याइदिएको छन्। आखिरीमा विदेशमा जसरी प्रोफेसरहरूलाई युज गरिन्छ त्यसरी रिसर्च, किन रिसर्च नगरिकन कहाँ हुन्छ त्यस्तो। मैले भने अझ मैले के भन्छु भने नि, उनले तिन महिना जुन काम गरेछन् नि, मास्टर्स गर्ने मान्छेले तिन महिना गाउँमा खटाउनुपर्छ भनेर, त्यसमा अझै एउटा कुरा के थप्नु पर्थ्यो भनेदेखि मैले अझै भन्छु, अहिले पनि थप्न सक्छन् त्यो, जस्तै मास्टर्स गर्ने थेसिस लेख्ने हुन्छ नि, त्यो थेसिस लेख्नलाई स्थानीय सरकार जुन छ नि, जस्तै काठमाडौँ महानगरपालिका, ललितपुर महानगर, लाहान नगरपालिका, यस्ता मैले इक्जाम्पल दिएँ, विराटनगर, त्यहाँनेरि भएका एमए पढाइ हुने ठाउँहरूमा अथवा त्यहाँका विद्यार्थीहरूले कुनै पनि, किन त्यो नगरपालिकाहरूले अब के गर्न सक्ने भयो भनेदेखि, आफ्नो एरियामा जे रिसर्च गर्न बाँकी छ त्यो रिसर्च गर्ने टपिक्स युनिभर्सिटीहरूलाई पठाउने, यो टपिक्समा रिसर्च गराइदिनु भयो भने त्यो विद्यार्थीलाई रिसर्च लाग्ने पैसा हामी दिन्छौँ भने विद्यार्थी पनि खुस, त्यहाँको ओरिजिनल रिसर्च पनि हुने भयो, थेसिस कपी पेस्ट गर्ने चलन पनि अन्त्य हुने भयो होइन। त्यो थेसिस लेख्नेहरूले कम्तीमा अप्सनको रूपमा त्यसलाई हेरियो डाक्टर, त्यो पनि गर्नुपर्छ। अन्तिममा छौँ, जाँदा जाँदै यो एउटा दुःखद घटना जुन प्लेन भेटियो तारा एयरको, यो घटनाले असाध्यै दुःखी बनायो हामीलाई पनि, हामी शोक सन्तप्त परिवारमा गहिरो समवेदना प्रकट गर्छौँ। डाक्टर साहबलाई यसमा केही भन्नु छ? यो कस्तो लाग्यो भने मलाई, एक त कति वर्ष भने त्यो 40 वर्षभन्दा बढी उमेरको प्लेन अर्को ठाउँमा सेकेन्ड ह्यान्ड ल्याएको नेपालमा, नेपालमा ल्याएर 19 वर्ष चलाएको, त्यसमा 10 वर्ष पछाडि नि अब यो डेट एक्सपायर भयो भने फालिसकेको औषधि जस्तो हुन्छ नि त, तर त्यसलाई पनि फेरि मर्मतसँग गरेर कुनै त्यो चलाउने सिस्टम बनाएकोले त्यसले गर्दाखेरि पनि त्यसले हाइट लिन सकेन, माथि चार्ने तर सरसिरले आइरहेको सक्थ्यो, त्यो अकस्मात रूपमा हुसुसुसु केही आएर त्यसले अलिक माथि टेक ओभर गर्नुपर्ने भयो, त्यो क्षमता त्यो प्लेनमा भएन जस्तो लाग्छ मलाई है। त्यही भएर त्यो नेपालको मौसम खराब हुने ठाउँहरू, म तपाईँलाई बताइदिन्छु, म असार 15 गते समिट इयरको उसबाट हेर्नुहोस् है, सिमकोट काठमाडौँबाट डाइरेक्ट 1.5 घन्टामा सिमकोट पुगेको छु, बाटोमा हुसु लाग्ने त उता हेर्दै म आँखाबाट हेर्छु नि त, त्यस पछाडि म पाहाड एरियामा धेरै, जस्तै सिमकोटबाट नेपालगञ्ज आउँदा, नेपालगञ्जबाट जुम्ला जाँदाखेरि होइन, अब त्यो जुम्लाबाट फेरि नेपाल आउँदाखेरि परेको समस्या, टिकट नपाए, टिकट पाएको पनि फेरि प्लेन नआइदिएर सिटमा पस्छ, यो सबै समस्या आफैले भोगेकोले मैले के भन्न सक्छु भनेदेखि, मुगु गएको कुरा होइन, यो सबै कुरा हेर्दा के देख्छु भनेदेखि, कुनै कुनै एयरपोर्ट हावा कारणले 10-11 बजेदेखि बन्द भइहाल्छ, कुनै कुनैमा बिहानै सबैले गयो भनेको न, तर दिउँसो गरी त्यो हुसुमाथि आएर त्यो देख्ने देख्दैन, त्यो प्लेन फर्किन्छ। तर मैले के भने, धेरै ठाउँ छैन, नेपालभरिमा 5-6 वटा यस्ता पाहाडहरू छन् जहाँ प्लेनको रुट पर्छ, त्यो डेन्जर ठाउँ छ, त्यस्तो ठाउँहरूमा प्लेनको त्यो जसरी एयरपोर्टमा बस्छ नि टावर हेर्ने सुन्ने गर्ने, त्यो त्यस्तो ठाउँहरूमा पनि त्यो टावरबाट खबर दिन सक्ने 5-6 ठाउँमा नेपाल सरकार राख्न लाउनुपर्छ। र यहाँ यस्तो छ है, अहिले मौसम भनिदिएर पहिले नै खबर गरिदिनु सक्यो भने, किनभने तपाईँलाई थाहा छ यो अर्को यो प्लेनको पाइलटले जुन भनेको छ नि त, जुन सँगसँगै गएको प्लेनको पाइलटले भनेको छ नि त, त्यो बिचमा पहिले पोखराको एयरपोर्टसँग कनेक्ट हुन्छ हुन्छ हुन्छ, अनि त्यो अर्को बिचमा एक अलिक दिन हुँदैन, त्यसबाट ग्याप भएपछि मात्रै हुन्छ अरे, यस्तो कहीँ हुन्छ संसारमा, कस्तो डेन्जरस हेर्नु त, बिचमा कम्युनिकेसन ग्याप हुने ठाउँ पनि कुतै, न त जोमसोममा लिङ्क हुने, न त पोखरामा लिङ्क हुने ठाउँ पनि त्यो एरिया रहेछ नि त, पावर बनाएर त्यो पनि लिङ्क गर्ने बनाउनु पर्ने होइन त, यस्ता कमजोरीहरू धेरै ठाउँ रहेछ, त्यो कमजोरी भएकोले पनि त्यहाँनिर के अरे कम्युनिकेसनको ग्याप भएको अथवा त्यो यस्तो भएको, तर सबभन्दा मैले भने त्यो 5-6 ठाउँ छ त्यस्तो पाहाडहरू जुन ठाउँमा चाहिँ एक्स्ट्रा कर्मचारी राखेर होस् कि, र त्यहाँको मौसमहरू बताउन सक्ने, त्यहाँको अवस्था बताउन सक्ने गरी कम्युनिकेसन गर्न सक्ने गरी बनाइदियो भने यसो रेगुलर जुन हाम्रो दुर्घटनाहरू हुन्छ त्यो हुँदैन। तर अब यो त दुर्घटना जानेर गरेका होइन नि बिचारा, किन एक्सपर्ट थिए फेरि त्यो जो त्यहाँको पाइलट थिए उनी एक्सपर्ट थिए, तर त्यो मेसिनकै कमजोरीले, त्यो पाइलट कमजोरी मेसिनकै कमजोरीले भएकोले, अब अहिले पुराना जति पनि के अरे प्लेनहरू छन् त्यसमा एकपल्ट सरकारले एउटा आय गठन गरेर त्यसमा सबै छानबिन गरेर त्यसलाई कतिपय प्लेनहरू लगेर बरु म्युजियममा थन्काउनु पर्ने अवस्था भयो भने थन्काए हुन्छ, तर यसरी मान्छेलाई मार्न पाइएन। डाक्टर साहब समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। हस् त, धन्यवाद।